Music. Years have passed since our arrival on Earth. La sir, garo. सुरनागी सत्रलागी चटो हुने रहेछ जिम्मा बाकी कान्छी छोरी सारे राम्री भएछ मेरो पनि जे भ्याम्पायर त भ्याम्पायर अलि कमै भ्याम्पायर भयो होला है भ्याम्पायरले नि जङ्गल बाउको छोरी युनिकै देखेँ मैले नि युनिकै देखेँ अनि जो अस्ति हजुरहरूले गर्नुभएको भन्दा चाहिँ यो दुई लेभल अपै थियो अस्ति गर्नुभएको भन्दा चाहिँ थ्याङ्क यू सर दुई तिनजनाले कोअर्डिनेसनमा अलिकति तपाईँहरूले काम गर्नुपर्छ है किनकि ग्रुप डान्स गरिसके सिङ्गललाई एउटा के फाइदा छ भने बिग्रियो भने पनि सिकाउनेलाई र नाच्नेलाई मात्रै थाहा हुन्छ ग्रुपमा नाचिसकेपछि तपाईँहरूले त्यहाँनिर एक दुईजनाले हेर्दैन तर बिगार्ने हामीले त हेरिरहेको हुन्छ नि त उसलाई त्यो चाहिँ एकदम क्लियरली देख्छ है सर कोअर्डिनेसन गरेर चाहिँ अलिकति ध्यान दिनुहोस् अगाडि यो कुराहरू सबै ध्यान दिनु होला अल द बेस्ट थ्याङ्क यू सर हेलो भ्याम्पायर क्रू हजुर सर कस्तो लागिरहेछ राम्रै लागिरहेछ अहिले त कहाँ देखियो अरे पिप्ले देखेँ पिप्ले पूर्वी चितवन होइन त हो स्टार्टिङ राम्रो थियो यतापट्टिको भाइले बिचमा धेरै बिर्सिरहनु भएको थियो क्या अनि यसो हेर्दै गर्ने चाँडै हतारमा यसो गरिरहनु भएको थियो क्या नेक्स्ट टाइम त्यो कुरालाई ख्याल राखेर अगाडि बढ्नु डान्स चितवन डान्स सिजन टू हो लेभल धेरै अप छ देखिरहनु भयो होला अरू ग्रुप पनि छ नेक्स्ट टाइम त्यो कुरालाई ध्यान दिएर अलिक बेटर दिनु अहिलेको लागि अल द बेस्ट है थ्याङ्क यू सर